नमस्ते, म भरत विदुर नीति भाग 2 लिएर आएको छु। एकदमै महत्त्वपूर्ण जीवनोपयोगी सन्देशहरू छन्, नीतिशास्त्रका कुराहरू छन्। सुनेर यसको फाइदा लिनुहोला भन्दै म आफ्नो वाचन अगाडि बढाउन चाहन्छु। महात्मा विदुरको अनुसार आदतै 6 प्रकारका छन्। घर जलाउने, विष खुवाउने, वध गर्नका लागि हतियार उठाउने व्यक्ति, धन चोर्ने, खेती लुट्ने र पत्नी अपहरण गर्ने व्यक्ति आततायी हुन्। त्यसैगरी दहीमा मह मिसाएर बनाएको मिठो दही नै मधुपर्कको र मधुपर्कले स्वागत गर्न लायकका मधुपर्कका अधिकारीहरू, स्नातक गरेका आचार्यहरू, पुरोहितहरू, राजा, ज्वाइँ र प्रिय साथी हुन्छन्। राजनीति गर्नको निम्ति 6वटा गुणहरू जानेको हुनुपर्छ। सन्धि गर्नु, विग्रह गर्नु, यान, आसन, द्वैधिभाव र समाश्रय। शरीरमा 9वटा प्वालहरू अथवा द्वारहरू छन्। 2टा आँखा, 2टा कान, 2टा नाक, 1 मुख र 2वटा मलमूत्रद्वार। धर्मको रक्षा गर्न सत्यबाट, विद्याको रक्षा अध्ययनबाट, सौन्दर्यको रक्षा सफाइबाट र कुलको रक्षा उत्तम आचरणबाट हुन सक्दछ। आफ्नो प्राण जोगाउनको निम्ति कुनै भय, काम र लोभमा परेर धर्म त्याग गर्नु हुँदैन। सामदाम दण्ड भेदको प्रयोग गरेर मित्र, शत्रु र उदासीनलाई वशमा राख्नु पर्दछ। परस्त्री गमन, जुवा खेल्ने, शिकार गर्ने, मद्यपान गर्ने, कठोर वचन बोल्ने, निरपराधलाई दण्ड दिने र धनलाई दूषित कार्यमा खर्च गर्नेहरूलाई त्यागेर मात्र सुखी बन्न सकिन्छ। जसरी मृत्युपछि शरीर अग्निमा जलेर खानी हुन्छ र धर्म र अधर्म दुवै जलेर जान्छन्, कठोर वचन नलगाउने र दुष्टलाई आदर सम्मान नगर्ने गरेमा मान्छेहरूले पाप भोग्नु पर्दैन। उत्तम कर्मबाट धन सम्पत्ति प्राप्त हुन्छ। चतुर्याइपूर्वक काम गर्नाले त्यसको वृद्धि हुन्छ। उचित समयमा उचित काम गर्नाले धन सम्पत्तिको जरो बलियो हुन्छ भने संयमबाट सम्पत्ति स्थिर हुन सक्दछ। लक्ष्मी पाएर पागल नभई संयमबाट सद्बुद्धिपूर्वक व्यवहार गर्नाले चञ्चल लक्ष्मी समेत स्थिर रहन्छन्। जसरी बलिरहेको दाउरालाई अलग अलग राइयो भने धुवा दिन थाल्दछ, तर सबै एकसाथ भएमा दन्केर आगो बल्दछ। त्यसैगरी सबैमा मिलाप गरेमा शत्रुका लागि प्रचण्ड अग्नि बन्न जान्छ र आफ्नो रक्षा हुन्छ। जसले ब्राह्मण, स्त्रीहरू र गाईहरूमाथि अन्याय आफ्नो श्रोता प्रकट गर्दछ, त्यो व्यक्ति नष्ट हुन्छ। छल कपटी मानिसलाई वेदले पनि पाप कर्मको फल भोग्नबाट बचाउन सक्दैन। लोभको वशमा परेर माछाले खानामा राखेको बल्छी समेत निल्न पुग्दा बन्धनमा परेर आफ्नो मृत्युको मुखमा पुग्दछ। त्यसैगरी लोभमा परेर कुनै पनि काम नगर्नु। राम्रोसँग स्याहार गरेमा अन्नको रक्षा हुन्छ। राम्रोसँग प्रशिक्षण दिएमा घोडाको रक्षा र स्त्रीको फोहोर वस्त्रबाट आफूलाई जोगाउनु पर्दछ। राष्ट्र प्रमुख वा परिवार प्रमुखले जो पाप गर्दछ त्यसको फल पुरा राष्ट्रले भोग्नु पर्दछ। भोग्नेवालाहरू दोषमुक्त हुन सक्लान्, तर पापकर्ताले पनि पापबाट मुक्ति पाउन सक्दैन। अन्याय गरेर कमाइएको धनले परिवार र राष्ट्रलाई डुबाउन सक्दछ। पत्नीको प्रयोजन सुख भोग र सन्तान उत्पादनको लागि गरिन्छ। धनको प्रयोजन दान तथा उपभोगका लागि गरिन्छ भने वेदको प्रयोजन उत्तम कर्मको लागि, शास्त्रको अध्ययन र श्रवणको फल उत्तम आचरणका लागि गरिन्छ। असल व्यक्तिले त्याग्नुपर्ने कुराहरू रक्सी पिउने, झगडा गर्ने, समाजको विरोध गर्ने, पति पत्नीबीच झगडा गराउने, इष्टमित्रबीच झगडा गराउने, राजासँग दुश्मनी र अत्यन्त दुष्कर्म र दुष्टमार्ग अपनाउने काम त्याग्न सक्नु पर्दछ। अर्काको घर बिना कसुर जलाउने, विष प्रयोग गर्ने, व्यभिचारबाट जीविका चलाउने, रक्सी बेच्ने, हतियार बनाउने, चुक्ली लगाउने, घरपतन, परस्त्रीगमन, मित्रद्रोही, गुरुपत्नीगामी, मादक पदार्थ सेवन गर्ने, महाक्रोधी, कौवा झैँ मरौमा प्रहार गर्ने, नास्तिक, घुमन्थे, पतित, पापी र समर्थे भएर पनि शरणमा आएकाको रक्षा नगर्ने र तिनलाई मार्ने जस्ता व्यक्तिहरूलाई ब्रह्म हत्यारा मान्न सकिन्छ। स्वर्ग पुग्ने 10वटा सिँढीहरू यस प्रकार रहेका छन्। सत्यवादी, सौन्दर्यवान, विनय, अध्ययनशील, विद्वान, कुलीनता, युक्तिसङ्गत, बोली र बलवान। जस्तो व्यक्ति विद्वानको हिंसा गर्दछ, देश गर्दछ, स्वयं खेती नगरी अरूको खेती नष्ट गर्दछ, त्यसलाई बाँच्ने अधिकार छैन। त्यसैगरी होसियार व्यक्तिले विश्वासमा परेर पनि असमयमा कहिले पनि अर्काको घरमा जानु हुँदैन। रातिको समयमा लुकेर चौबाटामा बस्नु हुँदैन र राजाले जुन स्त्रीलाई चाहियो त्यसैलाई ग्रहण गर्ने इच्छा राख्नु हुँदैन।
कस्तो व्यक्तिसँग लेनदेन व्यवहार गर्नु हुँदैन भन्दा महात्मा भन्नुहुन्छ राजसेवक, पुत्र, भाइ, ससाना बच्चा कि विधवा आमा, सैनिक, अधिकारबाट वञ्चित अधिकारी यी व्यक्तिहरूसँग लेनदेन गर्नु हुँदैन, समस्या पर्छ। कुन कुरा बेच्नु हुँदैन भन्दा महात्मा भन्नुहुन्छ नुन, पाकेको अन्न अथवा दाल भात, गौरस, फलफुल, कन्दमूल, मासु, रङ्गाएको रातो कपडा, गुड र सुगन्धित वस्तुहरू कहिल्यै पनि बेच्नु हुँदैन। स्त्री, अल्छी र पतित व्यक्तिको जिम्मामा छोडिएको कार्य वा धन पूर्ण हुँदैन। अरूको निन्दा मात्रै गर्ने, अरूलाई पीडा मात्र पुर्याउने, सधैँभरि परस्पर झगडा गर्ने, जोसँग भयभीत हुने, स्वार्थी, निर्लज्ज, धूर्त र पापीका रूपमा प्रसिद्ध भएका मद्यपान गर्ने व्यक्तिहरूको कहिल्यै पनि सङ्गत गर्नु हुँदैन। त्यसैगरी विनाशतर्फ अग्रसर बनाउने मनुष्यका 8 लक्षणहरू के हुन् भन्दा महात्मा भन्नुहुन्छ ब्राह्मणको रिस गर्ने, ब्राह्मणलाई धन हडप गर्ने, कर्मद्वारा ब्राह्मणको विरोध गर्ने, ब्राह्मण हत्या निन्दा गर्ने र ब्राह्मणको प्रशंसा नगर्ने, धार्मिक उत्सव वा ब्राह्मणहरू नडाक्ने। यसको ब्राह्मण भन्नुको मतलब बुद्धिजीवीलाई भन्न खोजेको छ, विद्वानहरूलाई भन्न खोजेको छ। जो विद्वानहरूको अपमान गर्दछ त्यो व्यक्तिको विनाश भएको बुझ्नु पर्दछ। 4 चिजलाई घरमा राख्नु पर्दछ भनेका छन् आफ्ना वृद्ध आफन्तहरू, धनहीन मित्र, अपुत्री बहिनी र दुःख कष्टमा फँसेका कुलीन पुरुषहरूलाई आफ्नो घरमा राख्नु पर्दछ। त्यसैगरी 6 प्रकारका मानिसहरू निज हुन्। कलेशदायक कर्म गर्ने, अत्यन्तै प्रमादी, असत्यवादी, स्नेहरहित र आफूलाई चलाक ठान्ने र शिथिल विश्वासवाला मान्छेहरू निज स्वभावका हुन्। निम्न 9 प्रकारका मानिसहरूसँग केही पनि माग्नु हुँदैन, चाहे जतिसुकै दुःख परोस्। कन्जुस, बैरी, कृतघ्न, गाली गर्ने, मूर्ख, जङ्गली, धूर्त, निर्दयी र अमान्यलाई पनि मान दिने यी व्यक्तिहरूसँग केही पनि माग्नु हुँदैन। आफ्नो घरमा निम्न खालका व्यक्तिहरूलाई आश्रय दिनु हुँदैन। अल्छी, खन्चुवा, निन्दनीय, कपटी, दुष्ट, समय र परिस्थिति नबुझ्ने र निन्दित भेष धारण गरेका यी व्यक्तिहरूलाई घरमा कहिल्यै पनि आश्रित दिनु हुँदैन। त्यसैगरी आफ्ना 5वटा ज्ञानेन्द्रियहरूलाई बसमा जसले राख्न सक्दैन त्यसलाई विपत्तिले ग्रस्त बनाउँदछ, किनभने आफ्ना 5वटा इन्द्रियहरू नियन्त्रण गर्न नसकेमा त्यसले नै आफूलाई नष्ट गर्दछ। काम, क्रोध र लोभ यी 3 आत्मालाई पतित गराउने र नरकको द्वार खोल्ने माध्यम हुन्। त्यसकारणले काम, क्रोध र लोभ यसलाई नियन्त्रण गर्न सकियो भने मात्रै असल मानिस बन्न सकिन्छ। चञ्चल मन भएका, अज्ञानी र इन्द्रियको वशमा परेका मानिसहरूलाई धन सम्पत्तिले सजिलै त्याग्न सक्दछ। 6वटा कारणले मानिसहरू पूर्ण आयुसम्म बाँच्न सक्दैनन्। ती हुन् अति अभिमान, क्रोध, मित्रद्रोह, ज्यादा बोल्ने, त्यागको अभाव, आफैलाई पालनपोषणको इच्छा राख्नु। काम र क्रोध दुवै मिलेर विवेकलाई नष्ट गर्दछ। पैसाको भोग रक्सीको नशाभन्दा कडा छ। जुनसुक भोग गर्दा व्यक्ति धर्म र अर्थबाट हीन ठहर्छ, त्यसको उपयोग यथेष्ट मात्रामा गर्नुपर्दछ। कल्याण चाहने व्यक्तिले निद्रा, तन्द्रा, भय, क्रोध, आलस्य र प्रमाद 6 चिजलाई त्याग्न सक्नुपर्दछ। जति इन्धन हाले पनि आगो, जति पानी हाले पनि समुद्र र परपुरुषसँगको सम्भोगबाट नारी तथा कामी पुरुषहरू स्त्रीहरूबाट तृप्त हुन सक्दैनन्। तृप्ति त कामलाई वशमा गर्नाले अथवा आत्मनियन्त्रण गर्नाले मात्र मिल्दछ। भोग गरेर कहिल्यै पनि तृप्ति मिल्दैन। जति बोल्नु उचित हो त्यति मात्रै बोल्नु पर्दछ। सार्थक र चमत्कारपूर्ण कुरा धेरै बोल्नै सकिँदैन। रुखो र कठोरपूर्ण वचनले सुन्नेवालाको मर्मस्थल, हड्डी एवं हृदयलाई जलाउँदछ। त्यसकारण रुखो र कठोरपूर्ण वचन छोड्नु पर्दछ। यसरी हामीले विदुर नीति महाभारतकालीन घटनामा आधारित बनाएर नीतिशास्त्रका केही कुराहरू वाचन गरेका छौँ। पक्कै नै यहाँहरूलाई फाइदाजनक भयो होला भन्ने विश्वास गर्दछु। धन्यवाद।